नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। नयाँ सरकार बनेको 3.5 महिनासम्म पनि सरकारले पूर्णता पाएन। सकसमा गठबन्धन, शक्ति बाँडफाँटको विषय पेचिलो बन्दै। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसादसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक। पार्टीले सोधे स्पष्टीकरण। नेकपा यसमा पार्टी छोड्नेहरू बढे, एक लिन थाले माधव कुमार नेपाल। अध्यक्ष नेपालको कार्यशैली प्रति नेताहरूको असन्तुष्टि। अर्थतन्त्रका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी, सामाजिक दायित्व नबढाउने। र नेकपा एमाले कर्णाली प्रदेश सरकारबाट बाहिरियो, देशको राजनीतिक परिस्थिति बदलिएको भन्दै 3 जना मन्त्रीहरूको सामूहिक राजीनामा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भएको 4 महिना पुग्न थाल्यो। 3 महिनामा 2 पटक सुविधाजनक विश्वासको मत पाएका प्रधानमन्त्री दाहालले मन्त्री परिषदलाई भने पूर्णता दिन सकेका छैनन्। केन्द्रमा समीकरण फेरिएसँगै दलहरूको ध्यान प्रदेश सरकार परिवर्तनमा केन्द्रित भएको छ, तर दलहरूबीच बढ्दै गरेको अविश्वासको वातावरण सिर्जना हुँदै जाँदा प्रदेश सरकार अलमलमा परेका छन्। छोटो समयमा दलहरूबीच तिक्तता बढ्दै जाँदा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले वर्तमान गठबन्धनको भविष्य आगामी जेठ 16 गतेका लागि मात्रै भएको भन्दै मिति समेत तोकिदिएको छ। अमृत ठकालको रिपोर्ट। शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै जाँदा 10 दलीय सत्ता गठबन्धनको भविष्य सङ्कटमा पर्दै गएको छ। सरकार बनेको छोटो समयमै दलहरूबीच देखिएको अन्तर्विरोध, अविश्वास र असन्तुष्टिले गठबन्धनको भविष्य धेरै लामो समय जान नसक्ने सङ्केतहरू देखा परेका हुन्। रोजेको मन्त्रालय नपाउँदा जनमत पार्टी सरकारबाट बाहिरिएको छ भने साबिकका मन्त्रालय नपाउँदा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी छैन। जनमत र स्वतन्त्र पार्टीले आगामी वैशाख 10 गते हुने 3 क्षेत्रमा गठबन्धनका साझा उम्मेद्वारका विरुद्धमा उम्मेदवारी दिएका छन्। दलहरूबीच शक्ति बाँडफाँडका विषयमा विवाद बढ्दै जाँदा 3 महिनामा 2 पटक विश्वासको मत लिएका प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदलाई समेत पूर्णता दिन सकेका छैनन्। सत्ता गठबन्धनका नेताहरूले वर्तमान गठबन्धनले 5 वर्ष सरकारको नेतृत्व गर्ने दावी गरे पनि यथावत तथ्यले भने गठबन्धनको आयु 2 महिना मात्रै भएको विश्लेषण सुरु भएको छ। 3 क्षेत्रको उपनिर्वाचनको परिणाम पछि वर्तमान प्रचण्डको नेतृत्वको गठबन्धन सरकारको आयुको बारेमा घन्टी बज्छ र 2080 साल जेठ 15 गते बजेट प्रस्तुत हुनेछ र त्यो बजेट संसदबाट पारित भएको भोलिपल्ट यो सरकारको आयु समाप्त हुन्छ र वर्तमान सरकारले अब 2 महिनाको आयु बोकेको छ। 2 महिनाको आयु बोकेको छ र लम्बिएर बजेट पास सम्ममा जाँदाखेरि मैले यो सरकारको आयु 3 महिना दिन्छु। तर हामीले भट्काउँदैनौँ, पहिला पनि हामीले हाम्रो केही मतलब चाहिँ नि मतलब समस्या छैन। वैसै फल दिएगा भगवान्, यो त गीताका आज्ञा। प्रचण्डजीले जे कर्म गरिरहेको छ त्यो फल अब उसले प्राप्त उसकै मतलब चाहिँ कारणले प्राप्त गर्ने हो। अब यो सरकारको आयु मैले भने नि जेठ 15 को बजेट प्रस्तुत र बजेट पारित भएको भोलिपल्ट यो सरकार समाप्त हुन्छ। त्यसपछि सरकार विहीन अवस्था त रहँदैन नि। त्यस बेला फेरि पनि जिम्मेवार पार्टीको हैसियतले नेकपा एमाले मुलुकलाई सम्हाल्छ, यति मात्रै बुझ्नुहोस्। सरकारलाई 10 दलले समर्थन गरेको भए पनि गठबन्धनका महत्त्वपूर्ण निर्णय भने प्रमुख 4 दलले मात्रै लिँदा उनीहरूसँग साना दलको तिक्तता बढ्दै गएको छ। शक्ति बाँडफाँड गर्दा होस् अथवा नीति निर्माण गर्दा काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा मात्रै गठबन्धनमा हावी हुँदा साना दलहरू प्रमुख दलको छायामा परेका छन्। प्रमुख सत्तारूढ दलले सत्ता टिकाउन मात्रै आफूहरूलाई प्रयोग गर्न खोजेको बुझेका उनीहरूले गठबन्धनको भविष्य लामो देखेका छैनन्। गठबन्धन त खास गरी सरकार कसरी चलाउने, मुद्दाहरू जोसँग मिल्छ होइन,
जोसँग आफ्नो नीति सिद्धान्त व्यवहारहरू मिल्छ त्यस्तो पार्टीहरूको गठबन्धन हो यो वास्तवमा। यो गठबन्धन अब कसैले भन्छ एक महिनामा फुट्छ दुई महिनामा फुट्छ भनेर म भन्न सक्दैन, तर फुट्नै सक्दैन पनि भन्न सक्दैन। विडम्बना के छ भने गठबन्धन दस दलको भए पनि ठुला दलहरू भन्नेहरूले मात्रै त्यहाँ नीति निर्माण निर्णयको कुराहरू गर्छन् र साना दलहरूलाई बोलाएर एउटा व्हिप जारी गर्ने जस्तै मात्र गर्ने हुनाले अलिकति विश्वसनीयतामा चाहिँ कम भएको देखिन्छ। केन्द्रमा समीकरण बदलिएसँगै सत्तारूढ दलको ध्यान प्रदेश सरकार परिवर्तनमा छ, तर दलहरूबीच आपसी विश्वास नहुँदा सुदूरपश्चिम प्रदेश, मध्य प्रदेश र बागमती प्रदेश बाहेक अन्य चार प्रदेशबाट एमालेलाई सरकारबाट हटाउन उनीहरूले सकेका छैनन्। प्रदेश नम्बर एक गण्डकी र लुम्बिनी प्रदेशमा माओवादीले एमालेलाई दिएको समर्थन फिर्ता लिए पनि नयाँ सरकार बन्ने वातावरण बन्न सकेको छैन। कर्णालीमा माओवादीलाई एमाले विश्वासको मत दिएपछि वर्तमान गठबन्धन फुटाउन एमाले नयाँ ढोक्सा थापेको विश्लेषण समेत सुरु भएको छ। यद्यपि सत्ता गठबन्धनमा धेरै दल भएका कारण शक्ति सन्तुलनमा सकस भएको बताएका माओवादी केन्द्रका नेताहरूले एमालेले थापेको नयाँ ढोक्सामा माछा नपर्ने दावी गरेका छन्। अनि गठबन्धन टुट्छ टुट्दैन भनेर उहाँले भन्ने भन्दा उहाँले आफैले सुरुमा टुटाउनु भयो होइन, त्यस कारणले गर्दाखेरि उहाँले गठबन्धन म टुटाउँछु भनेर टुटाउनु भएको त होइन होला होइन, गतिविधिले हो। उहाँले जस्तो गतिविधि चाहिँ सायद यो गठबन्धनमा हुने नेतृत्वहरूले गर्नुभएको छैन भन्ने लाग्छ, किनकि धेरैजना भएको कारणले गर्दा त दसवटा पार्टी भएको कारणले गर्दा ढिला हुनु गाह्रो हुनु मिलाउन खोज्नु त्यो आफैमा के छ त भन्दाखेरि एउटा सकस्त हो। तर यसको अर्थ चाहिँ के हो भने सरकार ढल्छ सरकार बन्दैन अथवा अर्को ढङ्गले चुनाव जान्छ यो प्रक्रियामा चाहिँ त्यति धेरै चाहिँ सरकारको समीकरणमा बस्नेहरू चाहिँ त्यति धेरै मूर्ख हुनुहुन्छ जस्तो लाग्दैन। मधेसमा कसले वर्चस्व जमाउने भन्नेमा जसपा र जनमत बीच चलेको जुङ्गाको लडाईले समेत गठबन्धनलाई असर गर्ने देखिएको छ। गठबन्धनमा जनमतलाई घाँडो मानेको जसपाले जनमतलाई प्रदेशबाट हटाउने तयारी गरेको छ भने दस दलीय सत्ता गठबन्धनबाट समेत हटाउन खोजेको छ। दलहरूबीच आलोपालो सरकारको नेतृत्व गर्ने सम्मको समझदारी भएको बुझिएको छ। पहिलो दुई वर्ष प्रधानमन्त्री दाहाल, दोस्रो र तेस्रो डेढ डेढ वर्ष माधव कुमार नेपाल र शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने सहमति भएको छ। तर सामान्य शक्ति बाँडफाँडकै विषयमा दलहरूबीच देखिएको तिक्तता अविश्वासले गठबन्धनको भविष्य लामो समय जानेमा आशंका जन्मिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सन्तोष चन्दका साथमा अमृत र काल काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार गठन भएको तीन महिनामा दुई पटक विश्वासको मत लिए। दाहाल प्रधानमन्त्री बनेको चार महिना पुग्न लाग्यो, तर मन्त्री परिषदलाई पूर्णता भने दिन अझै पनि सकेका छैनन्। आफ्नो अन्तिम कार्यकाल भएको भन्दै प्रधानमन्त्री दाहालले यसपालि जसरी पनि नतिजामुखी काम गर्ने प्रतिबद्धता गरेका थिए, तर सरकार जोगाउन दुई महिनामा दुईवटा गठबन्धन बदलेका उनको ध्यान सत्तामा मात्रै केन्द्रित भएको भन्दै आलोचना सुरु भएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सरकार जनताको काम छोडेर कुर्सीको लुछा चुडीमा अल्झनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। देशको स्थिति नै अहिले डामाडोल अवस्थामा छ र सङ्क्रमणकालीन अवस्था भन्नुपर्छ, र अहिलेसम्म चाहिँ जुन यो सरकारले पूर्णता नपाएको अवस्था भने यो असक्षम सरकार मान्नुपर्छ अनि सक्षम सरकार मानिँदैन। र योभन्दा पहिले पनि सरकारहरू कतिपय आए, सबैभन्दा ठुलो कुरो दुःखको कुरो त के छ भने हाम्रो राष्ट्रमा अहिले स्थायी सरकार नहुने प्रमुख कारण यो हो। जहिले पनि कुनै पनि दल आउने काम नगर्छ, योभन्दा अगाडि पनि हाम्रो अरू सरकारहरूले पनि चाहिँ यो काम गरेको अवस्था जनताको र विकास देशको उन्नति राष्ट्रलाई विकास गर्नेतर्फ उहाँहरूको हुँदो रहनेछ र आफ्नो पद र आफ्नो जिम्मेवारी कसरी लगाउँ र हामी स्वार्थपन कसरी गरौँ भन्ने मात्र सोचाएका धारणाहरू उहाँसँग हुनु पुग्दो रहेछ र जुन जनतासँग बाचा कसम गरेर उहाँहरूले जनतालाई विकास बनाउँछौँ, जनताका गाउँघरका समस्याहरू एकजुट गराउँछौँ र हामीले जनताका मनमनमा पस्न सक्छौँ, जनताको गरिबी जुन कारण छ त्यस कारणलाई हामी अन्त्य गर्छौँ। जनताका एजेन्डाहरू होइन समस्याहरू एकातिर छन् अनि राजनीतिक दलहरूको चाहिँ एउटा चाहिँ गतिविधिहरू होइन उनीहरूको चाहिँ एउटा सक्रियता चाहिँ अर्कोपट्टि छ है, त्यो भएर
जस्तो कि मेरो नेपालमा अहिले खासमा भन्ने हो भनेपछि तपाईँको चाहिँ इन्धनको मूल्य चाहिँ एकदमै आकाशीयको अवस्था छ होइन एकैचोटि चाहिँ 100% 80% दरले चाहिँ वृद्धि हुनु भने चाहिँ के हो त यो कारण के हो त यो यसलाई किन नियन्त्रण गर्न नसकेको होइन वास्तवमा यो बागभण्डाको राजनीतिले गर्दा यहाँ स्थायित्व हुँदै भएन अब हामीले खोजेको एउटा स्थायी लामो समयसम्म जनतालाई एउटै सरकारले 5 वर्षसम्मै सेवा दियोस् अब जनताको रोजी रोटीको समस्याहरू समाधान गरोस् भन्ने हो तर यो सरकारकै यसैको पनि के ग्यारेन्टी छ भोलि के हुन्छ त्यो भन्न सकिँदैन त्यस भएर पुरा जनताहरू निराश छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सांसद ढाका कुमार श्रेष्ठसँग स्पष्टीकरण सोधेको छ। सांसद श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई निलम्बन गर्दै स्पष्टीकरण सोधेको हो। सांसद श्रेष्ठलाई 24 घन्टाभित्र स्पष्टीकरण बुझाउन निर्देशन दिइएको छ। यस घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै यसबारे छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन बुझाउन पनि केन्द्रीय अनुशासन तथा आचरण समितिलाई रासोपाले निर्देशन दिएको छ। महामन्त्री मुकुल ढकालको हस्ताक्षरमा सार्वजनिक विज्ञप्तिमा डाक्टर श्रेष्ठको स्वरमा स्वास्थ्य मन्त्री बन्न पैसा दिनुपर्छ भन्ने संवाद रहेको उक्त टेलिफोन वार्ताको सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिइएको हो। आज सांसद श्रेष्ठले स्वास्थ्य मन्त्री बन्नका लागि व्यवसायी प्रसाईसँग रकम मागेको अडियो सार्वजनिक भएको हो। श्रेष्ठले 3 जनाको टोली मार्फत सभापति रवि लामिछानेलाई रकम बुझाउनु पर्ने भन्दै व्यवसायी प्रसाईसँग 2 करोड रकम मागेको अडियोमा सुनिन्छ। नेकपा एकीकृत समाजवादी पार्टी यसका वरिष्ठ नेता मुकुन्द न्यौपानेले पार्टी परित्याग गरेका छन्। न्यौपानेले शनिबार पत्रकार सम्मेलन गर्दै पार्टीप्रति असन्तुष्टि जनाउँदै अलग भएको घोषणा गरेका हुन्। न्यौपानेले पार्टी परित्याग गरेसँगै नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई सङ्कटमा परेको बुझिएको छ। नेपाली लगायतका धेरै नेताहरू अध्यक्ष नेपालप्रति असन्तुष्ट देखिएका छन्। यमुना सापकोटाको रिपोर्ट। नेकपा एमाले फुटाउन कसम खाएर लागेका माधव कुमार नेपालले छुट्टै पार्टी बनाउन त सफल भए तर उनको खाएको कसम उनीतिरै आइलाग्ने जस्तो देखिएको छ। नेकपा एमालेबाट अलग भएपछि माधव कुमार नेपालले 2078 साल भदौमा नेकपा एकीकृत समाजवादी पार्टीको स्थापना गरेका हुन्। पार्टी गठन भएको 19 महिना नहुँदै पदाधिकारीहरू अलग हुँदै जाँदा पार्टीको भविष्यमाथि नै प्रश्न खडा भएको छ। नेकपा एमालेबाट विभाजित हुनैपर्छ भन्दै जोड लगाउने वरिष्ठ नेता मुकुन्द नेउपानेले नेपाललाई पिँध नभएको बाल्टिङको संज्ञा दिएका छन्। 2026 सालदेखि वामपन्थी आन्दोलनमा सक्रिय नेउपानेले पार्टी परित्याग मात्र गरेनन्, केही समयमा त्यहाँबाट ठूलो समूहमा नेता तथा कार्यकर्ता एमालेमा फर्किने दावी समेत गरेका छन्। पार्टी स्थापना कालदेखि नै नेपाललाई साथ दिएका नेउपाने लगायतका नेताहरू नेकपा यसको भविष्यप्रति चिन्तित छन्। अब केही केन्द्र त जाँदाखेरि चाहिँ साँच्चै एकदम प्रलय नै भयो कि भन्ने खालको प्रचार पनि गरिएको छ तर त्यो चाहिँ सत्य होइन। केही साथीहरू केही नेताहरू छोड्दै हुनुहुन्छ पार्टी छोड्नु भएको छ। जो पहिला सबभन्दा एग्रेसिभ हुनुहुन्थ्यो उहाँहरू चाँडै चाहिँ छोड्नुभयो पार्टी। जसले सबभन्दा पहिला पार्टी अर्को खोल्नै पर्छ भनेर हरेक दिन चाहिँ माधव नेपाललाई चाहिँ जोड गर्ने बल गर्ने हुन त त्यो माधव नेपाललाई पार्टी विभाजन गर्नुपर्छ भन्ने साथ दिने र उहाँहरूले चाहिँ प्रेसर गर्ने एकदम दबाब दिने मान्छेहरू विगतमा पनि 10 भाइ जुन किनारा लाग्नुभयो धेरै पुराना चाहिँ अलि परिपक्व जसले कम्युनिस्ट आन्दोलनलाई चाहिँ धेरै ठुलो योगदान पुर्याउनु भएको छ उहाँहरू चाहिँ माधव नेपाल जोडिरहनु भएको छ। र अब केही केही स्वार्थको निम्ति केही कुराहरू यहाँ बसेर पाइन्छ भनेर आएका मान्छेहरू अनि प्राप्तिको निम्ति आएका चाहिँ कतिपय नेताहरू चाहिँ अहिले थोरै विचलित भएको देखिन्छ। यसअघि चैत्र 14 गते नेकपा यसका उपाध्यक्ष केदार नेउपाने र स्थायी कमिटी सदस्य
जुडामणि जङ्गलीले नेतृत्वको कार्यशैली र पार्टी सञ्चालनप्रति तीव्र असहमति जनाउँदै पार्टी परित्याग गरिसकेका छन्। त्यस्तै दाङका नेताहरूले पनि सामूहिक रूपमा पार्टी त्यागेका छन्। पार्टी भित्रै रहेका अधिकांश नेताहरू पनि नेतृत्वप्रति सन्तुष्ट छैनन्। नेपानीले सम्मानित नेता झलनाथ खनाल समेत उचित पद पाए एमालेमै फर्किने दावी गरेका छन्। यसले माधव कुमार नेपाल नेतृत्वको पार्टीको आयु अब धेरै समय नरहने सङ्केत गरेको छ। एमाले विभाजनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका सचिव रामकुमारी झाक्री, प्रेम आले, किशन कुमार श्रेष्ठ लगायतका दर्जनौं नेताहरू पनि नेतृत्वसँग सन्तुष्ट छैनन्। एमाले पनि नेकपा यस छाडेर आउनेलाई ससम्मान स्वागत गर्न तयार छ। प्रतिबद्धता सहित बनेको कुनै भिजन भएको पार्टी हो। त विशुद्ध के हो भने नेकपा एमालेलाई समाप्त पारेर त्यसको विकल्पमा कङ्ग्रेसलाई जिताउनका लागि तयार भएको पार्टी हो, कङ्ग्रेसको सहयोगी पार्टी हो। कङ्ग्रेसको सहयोगी पार्टीका लागि विभिन्न कारणले अन्न लिएर त्यहाँ पुग्नुभएका साथीहरू अल्टिमेटली त्यहाँबाट निराश भएर फर्किने कुरामा कुनै दुविधै छैन। यो क्रम जारी रहन्छ। जसपाको केन्द्रीय नेता, अरू तल्लो तहका मतलब जसमा समाजवादीका नेताहरू आउने क्रममा हामी टिका लगाएको लगाइछौँ। केन्द्रमा पनि तपाईँले भनिहाल्नुभयो, केन्द्रीय उपाध्यक्ष वरिष्ठ नेतादेखि तल्लो तहका नेताहरूसम्म मतलब चाहिँ मा अलचल आएको छ। यस्तो स्थिति रहन्छ। हामी उहाँहरूलाई तपाईँले भन्नुभयो जस्तो सम्मानजनक हिसाबले उहाँहरू यहाँ आउनु भनेको अपमानित हुनका लागि होइन, उहाँहरू यहाँ आउनु भनेको त्यतिकै मतलब चाहिँ बेरोजगार हुनका लागि होइन, यो पार्टी बनाउनका लागि ग्रुप बनाउने अभियान एमालेको जुन छ त्यसमा सामेल हुन हामी हो। नेकपा यसका अध्यक्ष नेपालले राष्ट्रपति निर्वाचनदेखि सत्ता समीकरण बदल्ने काममा काङ्ग्रेसलाई साथ दिएपछि नेता कार्यकर्ताहरू असन्तुष्ट छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। सत्तारूढ नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग आग्रह गर्नुभएको छ। संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक पठाइएको सो विधेयकलाई प्रमाणीकरण गरेर राष्ट्रपति पौडेलले नागरिकता विहीनहरूलाई नागरिकता दिने कानूनी प्रबन्ध गर्नुपर्ने उहाँको भनाइ थियो। आइतबार नेपाल प्रेस युनियन धनुषाले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खाँडले सो विधेयक प्रमाणीकरणका लागि आवश्यक वातावरण बनाउन सरकार र राजनीतिक पार्टीहरूको पनि ध्यान आकर्षण गराउनुभयो। संविधान अनुसार संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक प्रमाणीकरणका लागि पठाइएको सो विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थन्किएर बसेको छ। विदेशमा रहेका फेरि उनले नेपालसँग आफ्नो सम्बन्धलाई जोडिरहने निरन्तरता दिइरहने उद्देश्यका साथ यदि नेपाली गैर आवासीय नागरिकता लिन चाहन्छन् भने उनीहरूलाई पनि गैर आवासीय नागरिकता दिने, नेपालमा उनीहरूले सम्पत्ति जोड्न सक्नेछन्, उद्योग व्यवसाय धन्दा गर्न सक्नेछन्, उनीहरूले ब्याङ्कमा खाता खोल्न सक्नेछन्। उनीहरूले दुईवटा मात्रै अधिकार प्राप्त गर्ने छैन, एउटा प्रशासनिक अधिकार प्राप्त गर्ने छैन, एउटा राजनीतिक अधिकार प्राप्त गर्ने छैन। त्यसबाहेक गैर आवासीय नेपाली नागरिकले सम्पूर्ण अरू नागरिक अधिकार प्राप्त गर्नेछन्। नेता खाँडले संविधानको प्रावधान अनुसार नै आएकाले सो विधेयकलाई प्रमाणीकरण गर्न ढिलाइ गर्नुपर्ने कुनै कारण नरहेको जिकिर समेत गर्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाशरण महतले अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिन दावी गर्नुभएको छ। आज अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर महतले मुलुकको आर्थिक अवस्था अप्ठ्यारो अवस्थामा रहेको भन्दै अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने दावी गर्नुभएको हो। उहाँले अर्थतन्त्रमा देखिएका सबै समस्या समाधान गरी अर्थतन्त्रलाई लयमा ल्याउन आफू लागिरहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले समस्यामा रहेको अर्थतन्त्रलाई सुधार गरी तत्काल सकारात्मक सन्देश दिनुपर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रमा लगानी, बैङ्कको ब्याजदर, पुँजी बजार र निजी क्षेत्रमा समेत समस्या समाधान गरी तत्काल अर्थतन्त्र सुधार गर्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। एफिसियन्ट, प्रभावकारी, यसको प्रभावकारितालाई चाहिँ बढाउने र उत्पादनशील क्षेत्रमा जहाँ चाहिँ हामी चाहिँ आयोजना राख्ने त्यसमा चाहिँ फन्डिङ सुनिश्चित गर्न नसक्ने त्यसको सट्टा हामीले चाहिँ प्राथमिकताको आधारमा जहाँ फन्डिङ सुनिश्चित गर्न सक्छौँ त्यहाँ चाहिँ त्यसले चाहिँ के छ भने पूर्णता पाओस्, त्यसले काम सम्पन्न गर्न सकोस्, रिसोर्सेसको अभाव नहोस्,
यतातिर चाहिँ हामी मध्यनजर राख्छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ यो के अरे ऋणको दायित्व बढ्दैछ। हाम्रो यो भूकम्पको समयमा जुन हामीले चाहिँ सहयोग ल्याएको थियौँ, अब एक दुई वर्षमा त्यसको पनि हामीले व्यवहार गर्नुपर्छ। त्यो चाहिँ एकदम अलिकति बढेर जान्छ यो नर्मल कर्भभन्दा। त्यसले गर्दा त्यसलाई पनि मध्यनजर राखेर हामीले अहिले नै विचार गरेर अर्थमन्त्री डाक्टर महतले बजेटको प्रभावकारिता कार्यान्वयन गर्ने र उत्पादनशील क्षेत्रमा लगानीको सुनिश्चित हुनेतर्फ सरकारको ध्यान केन्द्रित हुने उल्लेख गर्नुभयो। मन्त्री महतले सामाजिक सुरक्षा भत्ता देशको साधन स्रोत बिना उपलब्ध गराउन नसक्ने बताउनुभयो। महसुस गरेका छौँ, यद्यपि आर्थिक वृद्धि दर अहिले संसारभरिकै मन्दीको अवस्थालाई ध्यानमा राख्दा धेरै निराशाजनक नभए पनि हाम्रो अपेक्षाभन्दा तल हो। तथापि जुन अर्थतन्त्रमा जुन एग्रिगेट डिमान्डमा समस्याहरू देखिरहेछ, लगानीकर्ताहरूले स्ट्रेस फिल गरिराखेका छन्, ब्याज दरका समस्याहरू छ, स्टक मार्केटको समस्या, पुँजी बजारको समस्याहरू छन्। त्यस्तै गरेर जसले चाहिँ ऋण लिएका छन् उनीहरूले चाहिँ प्रेसर फिल गरेको अवस्था छ। र सबभन्दा अर्को महत्त्वपूर्ण कुरा, बाह्य र आन्तरिक यी सबै कारणले गर्दा राजस्व एकदम न्यून भएको अवस्था छ। उहाँले उद्योग व्यवसायमा लगानी गरी आम्दानीको दायरा वृद्धि, वैदेशिक तथा आन्तरिक लगानी प्रवर्धन हुनुपर्ने बताउनुभयो। उहाँले वैदेशिक ऋणलाई समयमा नै कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। मुलुक आर्थिक अवस्था सङ्कटग्रस्त भइरहेको बेला कर्मचारीलाई तलब खुवाउन समेत कठिन भएको छ। सरकार विकास खर्च र रेमिट्यान्सबाट सरकारी कर्मचारीलाई तलब खुवाउन बाध्य हुने स्थिति रहेको विश्लेषण भइरहेको बेला अब लामो समय सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने अवस्थामा पुगेको छ। एक रिपोर्ट। मुलुक आर्थिक सङ्कटबाट गुज्रिरहेको छ, कर्मचारीलाई तलब खुवाउन समेत कठिन भएको छ। सरकार विकास खर्च र रेमिट्यान्सबाट सरकारी कर्मचारीलाई तलब खुवाउन बाध्य हुने स्थिति रहेको विश्लेषण भइरहेको बेला अब लामो समय सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने अवस्थामा पुगेको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ सचिव तोएम रायले सरकारले अब लामो समय सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने स्पष्ट गरेका हुन्। वर्षेनी साधारण खर्च बढ्दै गएको र लामो समय सामाजिक सुरक्षा भत्ताको खर्च धान्न नसक्ने उनले स्पष्ट गरेका हुन्। अरबौँ रुपियाँ बिना योगदान सामाजिक सुरक्षा भत्ताको रूपमा लामो समयसम्म दिन सक्ने अवस्था नभएको उनको भनाइ छ। 31% चाहिँ योगदान हुनुपर्छ, 20% इम्प्लोयरले, 11% चाहिँ बाँकी चाहिँ इम्प्लोयरले गर्नुपर्छ। त्यो अलिक ठुलो रकम गर्छ भन्ने हिसाबले पनि अलिक रेसिस्टिङ भएको छ, तर त्यो गर्ने नै हो। अब हामीसँग चाहिँ लामो समयसम्म सामाजिक सुरक्षा भत्ता भनेर कुनै पनि योगदान बेगर हामी त्यो भत्ता जारी राख्न सक्ने जस्तो अवस्था छैन। अहिले पनि यसो हेर्ने हो भने 100 अरबभन्दा बढी हामी त्यसमा लगानी गर्दैछौँ, र त्यो चाहिँ के भनेदेखि चाहिँ निकै गाह्रो हुन्छ भविष्यका दिनमा। त्यस कारणले गर्दाखेरि सबै अस्ति जनगणना जति नागरिक पुगिसकेका छ सबै नागरिकलाई अब यो सामाजिक सुरक्षा कोषमा कुनै न कुनै रूपमा बाँध्नै पर्छ, ल्याउनै पर्छ, राख्नै पर्छ भन्ने कुरा चाहिँ हामी दृढ नै छौँ। राजस्व सङ्कलनको अवस्था जटिल रहेको तर्फ पनि सचिव रायले चिन्ता व्यक्त गरे। राजस्व चुहावट नियन्त्रणमा जोड दिँदै उनले 1700 किलोमिटर खुल्ला सीमा रहेकाले 15 वर्षमा 18%सम्म राजस्व चुहावट वृद्धि भएको बताए। राजस्व चुहावट रोक्नका लागि राज्यका सबै निकायहरू चुस्त भएर लागिरहेको उनको भनाइ छ। सार्क कन्ट्रीमा हेर्नु हो भने करिब करिब हामी चाहिँ 17-18% ग्रोथ चाहिँ विगत 12-15 वर्षदेखि हामी भइरहेका छौँ, यो अन्त काहीँ पनि छैन। तर पनि के भने हामी चाहिँ फेरि हामी के भनेदेखि चुहावट छैन भन्ने पक्षमा छैन, किनभने हामीसँग के भनेदेखि चाहिँ करिब करिब 1700 किलोमिटर चाहिँ खुल्ला सिमाना छ, त्यो कार्यालय नै हो। र हाम्रा निकायहरू हामी एकदम लागि नै राखेका छौँ। तथापि के भनेदेखि के हुँदो रहेछ भने लामो एकदम ठुलो खुल्ला सिमाना के चाहिँ समस्या भएको छ, अघि तपाईँहरूले भनिहाल्नुभयो, मैले पनि पढेँ मिडियामा, 1500 ट्रक चाहिँ कपडा चाहिँ आयो भित्रियो कहाँ गयो भन्ने किसिमको भएको छ। अर्थ सचिव रायले सरकारले चालु वर्षसम्म रासायनिक मलको अभाव हुन नदिने
प्रतिबद्धता व्यक्त गरे। सरकारले चालू आर्थिक वर्षको अहिलेसम्मको अवधिमा 39 अर्ब रुपियाँ मलमा खर्च गरेको भन्दै मलमा 76% अनुदान दिएको होलाए। अब अनुदान दिए अनुसार उत्पादन कति भयो भन्ने तथ्याङ्क लिन आवश्यक रहेको अर्थ सचिव रायको भनाइ छ। आजका मितिमा यो आर्थिक वर्षमा करिब करिब 39 अर्ब रुपियाँ हामी चाहिँ मलमा खर्च गर्दैछौँ। अब हामीले चाहिँ यस्ता किसिमका के भन्दा अनुदान यस्ता खर्चहरूलाई त्यसबाट हामीले कति उत्पादन गर्न सक्यौँ त्यसतर्फ पनि जानुपर्ने अवस्था चाहिँ छ। अब अहिले पनि के भनेदेखि चाहिँ मलमा 76% नेपाल सरकारले अनुदान दिएको छ, त्यो त्यस्तो अवस्था छ। अब आगामी वर्षको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ यही मलको यही मूल्यका रह्यो भने करिब करिब 45 अर्ब रुपियाँ लाग्छ कि भन्ने छ। अब त्यस कारणले राज्यको पैसा किन खर्च गर्दाखेरि चाहिँ त्यहाँबाट के भने राज्यलाई कति भेल्यु एड भयो भन्ने पनि हेर्नुपर्ने हुन्छ। त्यो तर तथापि के भनेदेखि चाहिँ फेरि हामी अघि तपाईँले भनिसक्नु भयो 60% मान्छे किसान भएको देशमा चाहिँ अब हामी मल दिँदैनौँ भन्न सक्ने अवस्था छैन, दिनैपर्छ। त्यस कारणले यो हाम्रो प्रायोरिटीमै परिया छ। किसानलाई समयमा नै मल उपलब्ध गराउने विषयमा सरकार सचेत रहेको भन्दै उनले बजेट सुनिश्चित भइसकेको उल्लेख गरे। चालू आर्थिक वर्षको बजेटमा विनियोजन भएको रकम 14 अर्ब मात्रै भए पनि कृषि मन्त्रालयले माग गरे बमोजिम बजेट सुनिश्चित भएको अर्थ सचिव रहेको भनाइ छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदेम्बेले पार्टी पदाधिकारीहरूको काम कारवाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सहमहामन्त्री आङदेम्बेले 15 महाधिवेशनले युवा नेतृत्वलाई प्राथमिकता दिए पनि उनीहरू पनि पार्टीको काममा चुकेको भन्दै सम्हालिएर अघि बढ्न सचेत गराउनुभयो। आइतबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल सांस्कृतिक कलाकर्मी सङ्घको 5 राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले पार्टीको नेतृत्वमा पुग्छु भन्नेहरूले म आफू मात्रै जान्ने हो भनेर नसोच्न पनि चेतावनी दिनुभयो। यहाँ त गफ बढी गर्ने चलन छ, हेर्नुहोस् भन्दा सबको मन दुख्छ, तर कङ्ग्रेसभित्र कहिलेकाहीँ ढुङ्गाको मन पनि बनाउनु पर्छ। साह्रै धेरै दुखाइहरू सहन सक्ने कि त्यस्तो बाँचेको हुन्छ कि साह्रै धेरै चाकडी चुक्ली गर्ने बाँचिराखेको हुन्छ। यो कुरा किनभने तपाईँहरू पनि भुक्तभोगी दुःखको आएको मान्छे हुनुहुन्छ र पार्टीभित्र दुःखै गरेका साथीहरूमध्येको म पनि पर्छु। त्यसले गर्दाखेरि हामीले त्यो उचाइको सदस्यताको परिकल्पना यदि गरेको हो भने नेपाली कङ्ग्रेसले तपाईँहरू जस्तो साथीहरूको खोजी अब गर्नै पर्छ। सहमहामन्त्री आङदेम्बेले पार्टीमा योगदान गरेकाहरूलाई सम्मान गर्ने परिपार्टीको विकासमा आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समाचारमा उपालो विश्रामको विश्रामपछि समितिहरूको सभापतिमा दक्ष र योग्य व्यक्तिलाई चयन गर्नुपर्नेमा सांसदहरूको जोड, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुपर्ने भनाए। नेकपा एमाले कर्णाली प्रदेश सरकारबाट बाहिरियो, देशको राजनीतिक परिस्थिति बदलिएको भन्दै 3 मन्त्रीहरूको सामूहिक राजीनामा। र शहीद स्मारकी डिभिजन लिग फुटबलमा साविक विजेता मसिन र फुटबल क्लबको दोस्रो जित, सङ्कटा क्लब 2-1 गोल अन्तरले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिहरूको सभापतिमा दक्ष र योग्य व्यक्तिलाई चयन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा नियमावली प्रतिनिधि सभाबाट पारित भएसँगै सङ्घीय संसद सचिवालय संसदीय समिति गठनको प्रक्रियामा अगाडि बढेको छ। यससँगै समिति सभापति कुन दलले कति पाउने र कसलाई सभापति बनाउने भन्नेतर्फ दलहरू र सांसदहरूको ध्यान गएको छ। सांसदहरूले समिति सभापतिमा योग्य, दक्ष र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने मान्छेलाई चयन गर्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। सांसदहरूले समिति सभापतिमा योग्य, दक्ष र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने मान्छेलाई चयन गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रभावकारी काम गर्न सक्ने र समितिलाई गतिशील बनाउन सक्ने मान्छे समिति सभापति बन्नुपर्ने बताए। विगतमा राजनैतिक जिम्मेवारी नपाएकाहरूलाई समिति सभापति बनाऊ भन्ने दलहरूको धारणा हुँदा समिति निष्प्रभावी भएको उनको तर्क छ। सांसद पौडेलले 3 समितिको सभापतिमा माओवादी केन्द्रको दावी रहेको बताए। यहाँले भने जस्तै अलिकति प्रभावकारी काम गर्न सक्ने, अलिकति चाहिँ समितिलाई गतिशील बनाउन सक्ने,
र फुल हाउसमा प्रस्तुत गर्नको निम्ति आवश्यक तयारी गरेर त्यस प्रकारका व्यक्ति र व्यक्तित्वलाई जिम्मेवारी दिन सक् तयारी गरेर अगाडि बढाउन सक्ने व्यक्तिहरूलाई जिम्मेवारी दिन सकियो भने राम्रो हुन्छ र विगतमा जिम्मेवारी प्राप्त नगएकाहरूलाई जिम्मा दिने भन्ने जुन प्रकारको कहीँ न कहीँ दलहरूले सोच्ने गरियो त्यसले गर्दाखेरि चाहिँ कतिपय समितिहरू निष्प्रभावी प्रभावहीन भएको कुरा पनि सत्य हो। त्यसो भएको हुँदाखेरि यो पटक यदि सदनलाई प्रभावकारी बनाउने हो भने समितिका जिम्मेवारीहरू पनि प्रभावकारी सक्ने र अलि क्षमता भएका व्यक्तिहरूलाई बनाउँदा राम्रो हुन्छ। माओवादी केन्द्रकी सांसद लेखनाथ दाहालले राजनीतिक दलहरूका बीचमा सहमतिमा सभापति चयन गर्ने कुरालाई प्राथमिकतामा राखेको बताए। उनले सहमतिका आधारमा हुँदा माओवादी केन्द्रले कम संख्यामा सभापति स्वीकार गर्ने तर निर्वाचन प्रक्रियामा सभापति चयन गर्ने अवस्थामा धेरै संख्यामा दावी रहने बताए। सहमतिबाट समिति बनाइयो भने सङ्ख्या धेर थोर हुनसक्छ। दसवटा समितिले हामीले सबैले चाहिँ कमसेकम त्यो आफ्नो संसदमा हाम्रो आकारको जस्तो आकार छ त्यही अनुसारको चाहिँ हामीले समिति प्राप्त गर्छौँ। होइन निर्वाचन प्रक्रिया मार्फत सत्ता साझा दल र प्रमुख प्रतिपक्ष दलको बिचमा चाहिँ फेरि निर्वाचन प्रक्रिया मार्फत समिति बन्यो भने चाहिँ यो हाम्रो समिति अलिक बढियो। त्यसो गर्दा चाहिँ माओवादीको दाबी अलिक बढी हुन्छ। निर्वाचन प्रक्रियाबाट जाँदा अलिक बढी हामीले दाबी गर्छौँ। सहमतिबाट जाँदा चाहिँ हाम्रो सबैको चाहिँ अब राजनीतिक दलको आकार अनुसारको हामीले के गर्छौँ समितिमा चाहिँ हामीले कार्यविभाजन गर्छौँ। समितिको सभापतिको जिम्मा चाहिँ हामीले लिने गर्छौँ। सांसद राजेन्द्र कुमार राईले समितिलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्ने व्यक्ति सभापति बन्नुपर्ने बताए। उनले योग्य र दक्ष व्यक्तिको चयन गर्नुपर्नेमा जोड दिए। अहिले यो हामी प्रतिपक्ष हो, प्रतिपक्ष भएको हुनाले सरकारलाई ठिक ट्र्याकमा ल्याउनका निम्ति समितिको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ र सदनलाई सञ्चालन गर्न पनि हरेक मिटिङ बैठकलाई व्यवस्थित गर्नका निम्ति आवश्यक पर्ने भएको हुँदाखेरि योग्यता क्षमता भएका मान्छेहरू हामीसँग धेरै छन्। अब अरू पार्टीबाट देखेको देखि सभापति चलाउन सक्ने योग्यता क्षमता भएको मान्छे नि अलिक कमी भएको हुँदाखेरि हामीले धेरैवटा सभापति चाहिँ पाउनुपर्छ भन्ने हाम्रो दावा छ। मुलुक चलाउने हो भने मुलुकलाई व्यवस्थित ढङ्गले लाने हो भने त त्यो आवश्यक हो। नेपाली काङ्ग्रेसका सांसद श्याम घिमिरेले संसदीय अभ्यास बुझेका र अध्ययनशील व्यक्तिलाई समिति सभापति छनौट गर्नुपर्ने बताए। अहिलेको वर्तमान सरकारको कम्पोजिसन हेर्दाखेरि जति सिट सङ्ख्या छ त्यसको आधीभन्दा बढी काङ्ग्रेसकै छ। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेसको भागमा आधाभन्दा बढी दसवटा विषयगत समितिहरूमध्ये आधाभन्दा बढी विषयगत समितिहरू पर्नु उपयुक्त हुन्छ, उचित हुन्छ। हामीले संसदीय अभ्यासमा आएको 32-33 वर्ष भयो। यो 15 सालको डेढ वर्षलाई छोड्ने हो भने यो बिचमा 32-33 वर्ष भएछ बितेछ। यसको बिचमा पनि हामीले लोकतन्त्रको एउटा संसदीय राजनीतिको अभ्यासलाई जुन ढङ्गले विकास गर्नुपर्ने हो, विकसित गर्नुपर्ने हो, त्यो ढङ्गले विकसित गर्न नसकेको अवस्था स्वाभाविक हो। समिति सभापति चयन गर्दा महिलाहरूको समान प्रतिनिधित्वको आवाज पनि महिला सांसदहरूले उठाइरहेका छन्। नेपाली काङ्ग्रेसकी सांसद कान्तिका सेजवालले 10 विषयका समिति मध्ये महिलाहरूलाई 50% समिति सभापति दिनुपर्ने बताइन्। अब यो टोटल चाहिँ हाम्रो प्रतिनिधि सभामा 10 समिति हुन्छ र राष्ट्रसभामा 4, अनि 10 समितिमध्ये एउटा समिति चाहिँ लेखा समिति प्रतिपक्षकै हुन्छ, अटो भइहाल्यो। 9 समितिमध्ये हाम्रो 5 समितिको दाबी छ हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट, र 5 समिति पाउने हामीले माग राखेका छौँ। र यो धेरै गठबन्धनको सरकार भएको हुनाले 10 दल छन्, कति पर्छ थाहा छैन, तर महिलाको प्रतिनिधित्व त्यो समितिमा हुनुपर्छ, सभापति हुनुपर्छ भन्ने हाम्रो माग छ। नेपाली काङ्ग्रेसकै सांसद नागिना यादवले सक्षम महिलालाई समिति सभापति बनाउनु माग आफूहरूले पार्टीभित्र राखिसकेको बताइन्। महिलाको केसमा समितिमा लाने कुरा भन्दाखेरि महिलालाई पनि संयोजक सभापति दिनुपर्छ, त्यो चाहिँ समानुपातिक समावेशी हिसाबले लानुपर्छ, किनभने समावेशी जब गरिएन भने देशको प्रतिनिधित्व हुन सक्दैन, होइन। त्यसले गर्दा समितिमा पनि समावेशी र समानुपातिकबाट पनि महिलालाई पनि प्रतिनिधित्व गराउनुपर्छ र सक्षम महिलालाई, किनभने समितिको सभापति भनेको चाहिँ अब चान्चुनी कुरा होइन, यो मिनी पार्लियामेन्ट हो, होइन। त्यसले गर्दा एउटा क्यापेबल महिला चलाउन सक्ने महिलालाई चाहिँ समानुपातिक र समावेशीबाट लानुपर्छ भनेर हामीले चाहिँ दावा गरिरहेछौँ। सांसद यादवले नेपाली काङ्ग्रेसले 5 समिति सभापतिमा दाबी रहेको भन्दै त्यति पाएमा महिलालाई कम्तीमा 2 समिति सभापति अनिवार्य दिनुपर्ने माग रहेको बताए।
नेकपा एमाले कर्णाली प्रदेश सरकारबाट बाहिरिएको छ। आज कर्णाली प्रदेश सरकारका तीनैजना मन्त्रीहरूले सामूहिक राजीनामा दिएसँगै एमाले सरकारबाट बाहिरिएको हो। देशको राजनीतिक परिस्थिति बदलिएको भन्दै आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार पछाई, सामाजिक विकास मन्त्री टेक राई पछाई र उद्योग वन पर्यटन तथा वातावरण मन्त्री जितबहादुर मल्लले प्रदेश प्रमुख राजकुमार शर्मा समक्ष सामूहिक राजीनामा दिनुभएको हो। गत पुस 27 गते नेकपा एमाले माओवादी केन्द्र राप्रपा एकीकृत समाजवादीको समर्थनमा माओवादी संसदीय दलका नेता राजकुमार शर्मा मुख्यमन्त्री नियुक्त हुनुभएको हो। केन्द्रमा 10 पुसको गठबन्धन टुटे पनि कर्णालीमा पनि अहिलेसम्म त्यही समीकरण अनुसार नेकपा एमाले 3 मन्त्रालयको जिम्मेवारी सहित सरकारमा रहेको थियो। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार नेपालमा थप 50 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हाल सक्रिय संक्रमितको संख्या 396 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 11 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा कोरोना संक्रमणका कारण 12,020 मृत्यु भइसकेको छ। अहिले कोरोना संक्रमणको दर बढ्दै गइरहेको भन्दै आवश्यक सतर्कता अपनाउन जनस्वास्थ्यविदहरूले सुझाव दिएका छन्। मास्क लगाउन, स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। खास गरी भिडभाडयुक्त क्षेत्रमा जाँदा थप सावधानी अपनाउनु पर्ने मन्त्रालयले जनाएको छ। नेपालको तेस्रो ठूलो मोबाइल सेवा प्रदायक कम्पनी स्मार्ट टेलिकमले राज्यलाई राजस्व नबुझाई उम्कन खोजेको छ। नवीकरण बापतको 21 अर्ब बढी रकम नबुझाएको टेलिकमले फेरि शक्ति केन्द्र धाउन सुरु गरेको हो। स्मार्टको दौडधुपपछि सूचना तथा सञ्चार मन्त्रीले स्मार्टलाई कुनै पनि अवस्थामा संरक्षण नगरिने प्रतिबद्धता जनाएकी छन्। तर ढुक्क हुन सकिने अवस्था भने छैन। अभिषेक सुनारको रिपोर्ट। मोबाइल सेवा प्रदायक कम्पनी स्मार्ट टेलिकमले राज्यलाई अरबौँ रकम नतिरेरै उम्किन खोजेको छ। नवीकरण बापतको 21 अर्ब बढी बकेउदा तिर्न बाँकी रहेको टेलिकमले म्याद सकिन लाग्दासम्म पनि पैसा तिर्न छोडेर शक्ति केन्द्र धाउन लागेको हो। अरबौँ रकम नतिर्दा विगतमै सरकारबाट माफी पाएको कम्पनी पुनः त्यही बाटो खोज्ने प्रयासमा छ। टेलिकमको वैशाख 2 गते नवीकरणको 10 वर्ष म्याद सकिँदैछ। दूरसञ्चार सेवा प्रदायकले वर्षे पछि प्राधिकरणलाई नवीकरण बापतको रकम तिर्नुपर्ने हुन्छ। तर स्मार्टले 2076 सालदेखि नै बकेउदा तिरेको छैन। बकेउदा नतिर्दा नेपाल दूरसञ्चार प्राधिकरणले लाइसेन्स खारेज गरेको निर्णय मन्त्री परिषदबाट उल्टाएर किस्ता किस्तामा तिर्ने व्यवस्था गरिएको थियो। तर त्यो सर्त पनि पुरा नगरेको स्मार्ट टेलिकम लाइसेन्स खारेज जोगाउन लागि परेको छ। पहिलाको बाँकी बेकताहरू चाहिँ 5 किस्तामा तिर्ने गरी उसलाई किस्ताबन्दी चाहिँ कायम गरिएको थियो। तर उसले चाहिँ कुनै पनि किस्ता तिरेन र समयको भाका चाहिँ माग्दै गयो। त्यसपछि नवीकरण दस्तुरको जुन रकम छुट्टै छ फेरि त्यो, त्यसमा पनि उसले चाहिँ टाइममा नतिरेर भाका माग्दै गयो। र हामीले चाहिँ उसले काम गर्छ भन्ने आधार विदेशी ल्याउँदैछु, बाहिरबाट हामी पैसा ल्याउँदैछौँ, लगानी गर्ने गर्दैछौँ भन्ने भनेर उसले चाहिँ प्रगति पनि देखायो होइन। त्यो देखाएकोलाई अब किन यत्रो ग्राहक सङ्ख्या भएको संस्थालाई मार्नु हुँदैन भन्ने उद्देश्यले उसलाई चाहिँ समय दिएको हो होइन। एकचोटि खारेज भइसक्यो भने पुनः गर्छु भन्ने मान्छेलाई मौका दिनुपर्छ भनेर उसलाई चाहिँ पटपट मौका दिएको हो र पनि उसले मौका अनुसार चाहिँ काम नगरेको पक्कै हो। लाल साहु डिस्ट्रिब्युटर प्रणाली सिङ्गापुरको 70, जिल्याटको 10 र सचिन लाल आचार्यको स्क्वायर नेटवर्क प्रणालीको 20% सेयर रहेको स्मार्ट टेलिकममा प्राइम कमर्सियल बैङ्क, तत्कालीन नेपाल इन्भेस्टमेन्ट बैङ्क र लक्ष्मी बैङ्कको अरबौँ रकम पनि फँसेको छ। ऐनअनुसार 10 वर्षमा करिब 7 अर्ब नवीकरण दस्तुर तिरिसक्नुपर्ने र अनुमति नवीकरणका बेला करिब 13 अर्ब रुपियाँ तिर्नुपर्ने व्यवस्था छ। तर अहिलेसम्म स्मार्टले नवीकरण दस्तुर सहित विभिन्न शीर्षकमा 75 करोड रुपियाँ मात्रै तिरेको छ। बकेउदा नतिर्दा सरकारले आफ्नो स्वामित्वमा लिने डरले टेलिकम अहिले मन्त्रालय ओहोर दोहोर गरेको छ। यद्यपि सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले भने संरक्षण नगर्ने दावी गरेकी छन्। व्यवस्थापन समूहकै अन्तर्गतमा आउँछ, त्यसपछि व्यवस्थापन समूहले गरेको निर्णयअनुसार के गर्ने पर्छ भन्ने कुरा व्यवस्थापन समूहले निर्णय गर्छ। यो अरू कसैले निर्णय गरेर निर्णय हुने कुरा पनि होइन। व्यवस्थापन समूहले चाहिँ यसको ओभरअल अध्ययन गर्छ, त्यसको आर्थिक स्थिति के छ, व्यवस्थापकीय स्थिति के छ, कर्मचारीहरूको स्थिति के छ, सबै अध्ययन गरेर त्यसलाई चाहिँ सहज रूपमा टुङ्ग्याउँछ।
सरकारले यसअघि टेलिकमलाई संरक्षण गरेको हुँदा यसपटक पनि राजस्व नतिर्गन उम्कन खोजिरहेको छ। त्यसो त देश आर्थिक सङ्कटोन्मुख अवस्थामा छ, त्यसमा पनि करोडौँ राजस्व आउने यस्ता कम्पनीलाई कानुनी दायरामा ल्याउनुको सट्टा सरकारले संरक्षण गरेको छ। कम्पनीलाई छुट नदिने मन्त्रीको आश्वासन भए पनि ढुक्क हुन सकिने अवस्था भने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ। गण्डकी प्रदेशको लाइफलाइन र राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड विस्तार तथा स्तरोन्नतिको उप प्रधानमन्त्री सहितको उच्च स्तरीय टोलीद्वारा निरीक्षण गरिएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायतको उच्च स्तरीय टोलीले सडकको स्थलगत निरीक्षण गरेको हो। ललितपुरको ग्वारको चोकमा नेपालकै पहिलो भनिएको ओभरपास ब्रिज बनाउने काम भइरहेको छ। बढी सवारी जाम हुने यो स्थानमा जामको समस्या कम हुने र ट्राफिक व्यवस्थापन सहज हुने भन्दै सरकारले फ्लाइओभर बनाउन लागेको हो। करिब 17 करोड लागतमा 6 मिटर लामो उचाइको यो फ्लाइओभर बन्दैछ। अहिले पहिलो चरणको काम भइरहेको छ। कस्तो बन्दैछ त नेपालकै पहिलो ओभरपास ब्रिज? हेरौँ यो भिडियो सामग्री। यो दृश्य ललितपुरको ग्वारको चोकको हो, जहाँ बन्दैछ नेपालकै पहिलो फ्लाइओभर अर्थात् ओभरपास ब्रिज। करिब 2 महिना अगाडि यहाँको काम सुरु भएको थियो, अहिले पनि यहाँको काम भने जारी नै छ। पहिलो चरणमा यहाँको पिच सडक, जुन मूल लेन थियो त्यहाँको पिच सडक उकाएर यहाँ जग खन्ने काम सुरु भइरहेको छ। यहाँ बनिरहेको छ ओभरपास ब्रिज। नेपालमा मुख्य समस्याको रूपमा रहेको छ ट्राफिक जाम। यसैलाई मध्यनजर गर्दै यसको समस्या यो समस्याको समाधान गर्नका लागि काठमाडौँ उपत्यकामा हुने जामहरूका मुख्य मुख्य चोकहरू मा चाहिँ यस्ता ओभरपास ब्रिज बनाउने अभियान पनि छ, जस अन्तर्गत यहाँ पनि सुरु गरिएको छ। यस यो निर्माण भइसकेपछि चाहिँ यहाँको चाहिँ ट्राफिक जाम केही हदसम्म सहज हुने र ट्राफिकको यो समस्या चाहिँ समाधान हुने र धेरै समयसम्म जाममा बस्नु नपर्ने बताइएको छ। यहाँ चाहिँ 4 लेनमा यो ओभरपास चाहिँ बन्नेछ र करिब 6 मिटरको उचाइमा यो ओभरपास बनिरहेको छ। यहाँ चाहिँ निर्माण व्यवसायीहरूले, निर्माण कम्पनीहरूले यहाँको काम सुरु गरिसकेका छन्। 2 वर्षसम्ममा चाहिँ निर्माण सम्पन्न गरिसक्नु भने पर्ने भनेर 1 वर्ष अगाडि नै सम्झौता भएको थियो। 1 वर्ष बितिसकेको छ, अब भने करिब 11 महिनामा चाहिँ यहाँको ओभरपास चाहिँ ब्रिज चाहिँ बनाएर पनि सरकारलाई हस्तान्तरण गर्नुपर्ने निर्माण कम्पनीहरूलाई दबाब पनि छ। अहिले चाहिँ हाम्रो तत्कालैको लागि चाहिँ यो ब्यारिकेड गर्ने काम यताउता गर्नको लागि अहिले 10-15 जना मात्रै छ। अब हाम्रो चाहिँ बिस्तारै जस्तै पाइलिङको टिम अनि यताको चाहिँ अब भर्टिकल ड्रेनेजहरू गर्नेको लागि चाहिँ हामीले चाहिँ मान्छेहरू चाहिँ प्रोक्योर गर्दैछौँ। त्यतिखेरसम्म चाहिँ हाम्रो समथिङ 30-40 जना जति चाहिँ मान्छे हुन्छ 1 महिना जति पछि। अनि त्यसपछि चाहिँ फेरि हाम्रो बढेर त्यो 50-60 जनासम्म पुग्छ। सबै प्रकारका सवारी साधन आउ जाउ हुन सक्ने यो फ्लाइओभर 4 लेनको हुनेछ। डिपिआर अनुसार निर्माणपछि ग्वारको चोकमा चक्रपथका सवारी साधन फ्लाइओभर भएर आउ जाउ गर्नेछन् भने पाटन, ग्वारको मङ्गल बजार लगायतका ठाउँबाट आउने सवारी साधन फ्लाइओभरको मुनिबाट चल्नेछन्। फ्लाइओभरको कुल लम्बाइ 455 मिटर हुनेछ। सो फ्लाइओभरको उचाइ 6 मिटरको हुनेछ। 17,06,88,888 रुपियाँमा सडक विभागले उक्त कम्पनीसँग सम्झौता गरेको हो। यति बेला यस क्षेत्रमा पिचहरू उकाउने, सिमेन्टका ब्लकहरू बनाउने, बार लगाउने जस्ता कार्यहरू भइरहेका छन्। पहिलो चरणमा यो कार्यहरू भइरहेको छ भने अब भने मेसिनरी सामानहरू आइसकेपछि यो जस्तै थप कामहरू हुने निर्माण कम्पनीको भनाइ छ। त्यसै गरी अब भने उनीहरूसँग करिब 11 महिना मात्र बाँकी छ, सोही समयमा सम्झौता अनुरूप नै कामहरू सक्ने निर्माण कम्पनीको दाबी छ। साटो बाटो लगायत बगी खानामा सबैसँग समन्वय गरेर हामीले ट्राफिक म्यानेजमेन्ट प्लान पनि बनाएको छौँ। अनि अहिले हेर्न सक्नुहुन्छ ग्वारकोमा अहिले पनि एकदमै धेरै अस्त व्यस्त छ।
त्यसलाई चाहिँ सकेसम्म मिनिमाइज गर्नलाई हामीले यातायात व्यवसायीसँग ट्राफिक म्यानेजमेन्ट टिम साटो बाटोसँग समन्वय गरेर यसलाई चाहिँ सकेसम्म कम चाहिँ जाम होस् भनेर मिटिगेसनको लागि हामीले चाहिँ प्लानिङ बनाएछौँ। ललितपुरको ग्वारकोमा निर्माणाधीन यो फ्लाइओभर अर्थात् ओभरपास ब्रिज निर्माण सम्पन्न भएपछि यो नै नेपालको पहिलो फ्लाइओभर अर्थात् ओभरपास ब्रिज बन्नेछ। यसबाट धेरै सर्वसाधारणलाई सहज हुने विश्वास लिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुकलम साल, ललितपुर, ग्वारको। पर्यटनका लागि साहित्य भन्ने नारासहित इलाममा आजदेखि इलाम साहित्य महोत्सव 2079 सुरु भएको छ। इलाम साहित्य समाज र इलाम नगर साहित्य कला सङ्गीत प्रतिष्ठानको आयोजनामा दुई दिने महोत्सव सुरु भएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले महोत्सवको उद्घाटन गर्नुभयो। महोत्सवको पहिलो दिन आज राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेल अर्थ र अध्यात्म विषयमा विचार राख्नुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल, नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरे र लेखक खगेन्द्र संग्रोलाबीच राजनीतिमा एजेन्डा कि अनुहार विषयमा राजनीतिक बहस भएको थियो। यस्तै युवराज अधिकारी, विश्व विमोहन श्रेष्ठ र सविता गौतम दाहालबीच लेखन सफल कि सार्थक विषयमा संवाद प्रस्तुत गरियो। कविहरू तीर्थ श्रेष्ठ, लीला अनमोल र भूपिन बीचमा कवितामा स्थानीय चेतका विषयमा संवाद आयोजना गरिएको थियो। भोलि सकिने साहित्य महोत्सवमा नेपाल र भारतका साहित्यकारहरूको उपस्थिति रहेको छ। सगरमाथा फ्रेम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि ट्युनिसियाको तटीय क्षेत्रमा आप्रवासी चढेको डुङ्गा डुब्दा 27 जना बेपत्ता, 37 जना सवार डुङ्गा ट्युनिसियाबाट इटाली प्रस्थान र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लबको दोस्रो जित, सङ्कटा क्लब 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो भएको छ अन्तर्राष्ट्रिय समाचारको। ट्युनिसियाको तटीय क्षेत्रमा आप्रवासी सवार 2 डुङ्गा डुब्दा 27 जना बेपत्ता भएका छन्। 37 जना सवार पहिलो डुङ्गा शुक्रबार ट्युनिसियाबाट इटालीको लागि प्रस्थान गरेको थियो। उक्त डुङ्गा डुब्दा 20 जना बेपत्ता भएका छन् भने 17 जनाको उद्धार गरिएको स्फाक्स सहरस्थित अदालतका प्रवक्ताले जानकारी दिएको बिबिसीले उल्लेख गरेको छ। यस्तै शनिबार अर्को दोस्रो डुङ्गा डुब्दा समुद्र किनारमा 4 शव फेला परेको थियो। दोस्रो डुङ्गामा 36 जना सवार रहेका थिए, जसमा 3 जना बेपत्ता भएको अधिकारीहरूले बताएका छन्। समाचारमा उपालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साविक विजेता मच्छिन्द्र फुटबल क्लबले दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज सङ्कटा क्लबलाई 2-1 अन्तरले हराउँदै मच्छिन्द्रले दोस्रो जित निकालेको हो। मच्छिन्द्रको जितमा विमल घरती मगर र आफिज ओलावाले 1-1 गोल गरे। सङ्कटाका लागि मनिष डाङ्गीले 1 फर्काएका थिए। जेसँगै 7 खेलमा 9 जोडेर मच्छिन्द्र 7 स्थानमा उक्लिएको छ। सङ्कटाको यो दोस्रो हार हो। सङ्कटा 9 जोडेर 8 स्थानमा रहेको छ। आज न्युरो टिम एनआरटीले पहिलो जित निकालेको छ। साधु बाटो स्थित एन्फा कम्प्लेक्समा हिमालयन शेर्पालाई 2-1 अन्तरले हराउँदै एनआरटीले पहिलो जित निकालेको हो। एनआरटीले 1 अग्रता उल्टाएर जित निकालेको हो। एनआरटीका रोहन खड्की र जेनिस प्रजापतिले 1-1 गरेका थिए। हिमालयनका लागि खमिर गिल्सनले गोल गरेका हुन्। जेसँगै एनआरटीले 7 खेलमा 6 जोडेको छ। हिमालयनले 7 खेलमा 7 बटुलेको छ।
भोजपुर को दिंगला बजार में प्रदेश स्तरीय छैटौं खुला पुरुष डबल्स बैडमिंटन प्रतियोगिता शुरू भएको छ। दिंगला बैडमिंटन संघ को आयोजना में प्रतियोगिता 28 गति सम्म संचालन होने प्रत्येक वर्ष शहीद दिवस के अवसर में होने संस्करण इस वर्ष प्राविधिक समस्या का कारण ढिला भएको हो। प्रतियोगिता को उद्घाटन कोशी प्रदेश का सांसद तथा पूर्व मुख्यमंत्री राजेन्द्र राय ले गर्नुभएको हो। आजदेखि शुरू भएको प्रतियोगिता में बी डिविजन तर्फ 31 र ए डिविजन तर्फ 8 टीम सहभागी छन्। प्रतियोगिता को उद्घाटन गर्दै पूर्व मुख्यमंत्री राजेन्द्र रायले जिला खेलकूद क्षेत्र को भरपूर विकास गर्न आफू जनप्रतिनिधि भएदेखि लागि पर्दै आएको बताउनुभयो। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकबाट। नयाँ सरकार बनेको 3.5 महिनासम्म पनि सरकारले पूर्णता पाएन। सकसमा गठबन्धन शक्ति बाँडफाँडको विषय पेचिलो बन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक, पार्टीले सोधे स्पष्टीकरण। नेकपा यसमा पार्टी छोड्नेहरू बढे, एक्लिन थाले माधव कुमार नेपाल, अध्यक्ष नेपालको कार्यशैलीप्रति नेताहरूको असन्तुष्टि। अर्थतन्त्रका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी, सामाजिक दायित्व नबढाउने। र नेकपा एमाले कर्णाली प्रदेश सरकारबाट बाहिरियो, देशको राजनीतिक परिस्थिति बदलिएको भन्दै 3 जना मन्त्रीहरूको सामूहिक राजीनामा। हौस सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ESTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।